हेलो फ्रेंड्स, वेलकम टू ज्ञानमाण्डु अफिसियल। आजको यस भिडियोमा भने हामी इन्टरनेटको बारेमा डिस्कस गर्छौँ। वाट इज इन्टरनेट? इन्टरनेट भन्ने बित्तिकै ग्लोबल नेटवर्क, यो शब्द छुटाउनु हुँदैन। र ग्लोबल नेटवर्क जसले एउटा स्ट्यान्डर्ड इन्टरनेट प्रोटोकल सुइट युज गर्छ र यसको काम भनेको चाहिँ संसारमा जति पनि युजर्सहरू छन् त्यसलाई एक आपसमा इन्टरकनेक्सन गर्ने काम गर्छ। र यो इन्टरनेटको केही फाइदा र बेफाइदाहरू छन्। फाइदाको रूपमा हामीले हेर्न सक्छौँ एजुकेसन, हामी अनलाइन एजुकेसनहरू भन्छौँ, ई लर्निङहरू भन्छौँ। जस्तै अहिले तपाईँहरूले भिडियो हेरिरहनु भएको छ, दिस इज अल्सो अ पार्ट अफ एन्ड लेट्स से एडभान्टेज अफ इन्टरनेट। सो कम्युनिकेसन, हामी फेसबुक चलाउँछौँ, सोसल मिडिया चलाउँछौँ, अथवा अरू केही साइट्सहरू चलाउँछौँ जसबाट हामी एक आपसमा कम्युनिकेट गर्न हेल्प गर्छौँ, इमेल चलाउँछौँ। सो कम्युनिकेसन पनि एउटा इम्पोर्टेन्ट आस्पेक्ट हो। अर्को चाहिँ इन्टरटेन्मेन्ट, हामी फिल्म हेर्छौँ, गेम खेल्छौँ, सबै कुराहरू यसमै आउने भयो। र बिजनेस, जेनरली ई कमर्सका कुराहरू आउँछन् यो भन्ने बित्तिकै। हामी आजकल दराज भनौँ होइन, सो वी क्यान बाई एन्ड सेल द गुड्स मोर इजिली। त्यसको लागि चाहिँ हामीलाई पसल खोलिरहनु पर्ने आवश्यकता छैन, इन्टरनेटको माध्यमबाटै गर्न सकिने हुनाले यो पनि एउटा एडभान्टेजको रूपमा आउनसक्छ। र बिजनेसमा अर्को कुरा पनि जोड्न सकिन्छ, हामीले एडभर्टिजमेन्ट्सहरू गर्दाखेरि पनि पहिला जस्तो ब्यानर्स बनाएर कोठा कोठामा टाँस्ने, भित्ता भित्तामा टाँस्ने गराउनु पर्दैन। इन्टरनेटकै माध्यमबाट चाहिँ हामी चाहिँ मजाले एडभर्टिजमेन्ट गर्न सक्छौँ। सो बिजनेसमा यो कुरा पनि जोड्न सकियो। फाइदा हुँदाहुँदै पनि यसको धेरै बेफाइदाहरू पनि छन्। साइबर क्राइम, इन्टरनेट भएर नै तपाईँको भएभरका, यहाँ लास्टमा पनि यो कुरा मैले जोडेको छु प्राइभेसी इस्यु भनेर। सो साइबर क्राइममा जे पनि हुनसक्छ, जस्तै बुलिङका कुराहरू आउन सक्यो, कोही साथीलाई तपाईँले जिस्काउनु अथवा उसलाई होच्याउनु पर्यो भने तपाईँले इन्टरनेटकै माध्यम प्रयोग गर्न एकदमै सजिलो पर्न जान्छ। पहिला मान्छेहरूले हत्या गर्नको लागि अथवा भनौँ अपराध गर्नको लागि घरबाट बाहिर निस्किनु पर्थ्यो, अहिले तपाईँ कोठामै बसेर अपराध गर्न सक्नुहुन्छ। सो इन्टरनेटले यसलाई पोसिबल बनाएको छ। यो प्राइभेसी इस्यु पनि मैले साइबर क्राइममै जोड्न चाहेँ। पोर्नोग्राफीदेखि लिएर पाइरेसीदेखि लिएर ह्याकिङ सबै यस अन्तर्गतै आउँछ। यो इन्टरनेटको डिसएडभान्टेज हो। आयो लस अफ क्रिएटिभिटी। मानिलियो एउटा टिचरले स्टुडेन्टलाई भन्यो, राइट द एसे अन योर कन्ट्री। सबैभन्दा पहिला हाम्रो दिमागमा के आउँछ? हामी घरमा जाने, इन्टरनेटमा सर्च गर्ने। सो हाम्रो इन्टरनेटले गर्दाखेरि हाम्रो यो दिमागलाई, हाम्रो यो क्रिएटिभिटीलाई एकदमै जिरो बनाइदिइसकेको छ। हेल्थ इस्युज, हामी यति घन्टा कम्प्युटरमा यति घन्टा झुन्निन्छौँ, के को कारणले झुन्निन्छौँ? इन्टरनेटले गर्दाखेरि हामी जतिखेर पनि कनेक्टेड भइरहेको हुन्छौँ, जसले गर्दाखेरि हाम्रो आँखामा प्रब्लम हुनसक्छ। त्यति मात्र होइन, तपाईँले केही गलत कुराहरू इन्टरनेटमा हेरिरहनु भएको हुनसक्छ, सबै कुरा सही हुन्छ भन्ने छैन, त्यसले गर्दा तपाईँलाई साइकोलोजिकल असर पनि पर्न सक्छ। सँगसँगै कस्ट इस्यु पनि हो यसको एउटा मेन डिसएडभान्टेज भनेको। जस्तै इन्टरनेट त सित्तैमा चलाउन पाइँदैन, वी हेभ टु पे। सो पैसा तिर्दाखेरि महँगो पर्न सक्ने हुनाले गर्दाखेरि चाहिँ यो पनि एउटा डिसएडभान्टेजको रूपमा लिन सक्छौँ। सो इन्टरनेट, यसको फाइदा र यसको बेफाइदाहरू। सो क्वेसन तपाईँले बुझिसक्नु भएको छ, डिफाइन इन्टरनेट एन्ड डिस्कस इट्स एडभान्टेजेस एन्ड डिसएडभान्टेजेस। यो असाइनमेन्ट तपाईँले बुझाउनु पर्ने हुन्छ मेरो इमेल एड्रेसमा। र साथीहरू, यदि तपाईँ नर्मल रूपमा भिडियो हेर्दै हुनुहुन्छ भने यु क्यान कमेन्ट देयर। र अरू भिडियोजको लागि पनि हाम्रो भिडियोजहरू र हाम्रो च्यानललाई हेर्दै गर्नुहोला र सब्सक्राइब पनि गर्नुहोला। थ्याङ्क यू।